Namaste. Okay, I have been discussing about different accounting steps, different rules of debit and credit of accounting system. यो सँगसँगै मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ विभिन्न ट्रेडिसनल रुल अफ डेबिट एन्ड क्रेडिट द्याट इज वी कल गोल्डन रुल अफ डेबिट एन्ड क्रेडिट हाउ जर्नल इन्ट्रिज आर प्रिपेयर्ड द्याट अलरेडी आई हेभ डिस्कस्ड र यो सँगसँगै मेरो आजको डिस्कसन चाहिँ विभिन्न डिफ्रेन्ट मोडर्न रुलहरू व्हाट आर द मोडर्न रुल्स अफ डेबिट एन्ड क्रेडिट देयर आर टू मैले योभन्दा अघिल्लो भिडियोमा पनि डिस्कसन के गरिरहेको थिएँ भने एउटा ट्रेडिसनल रुल एउटा मोडर्न रुल ट्रेडिसनल रुलमा देयर आर थ्री अकाउन्ट्स पर्सनल रियल एन्ड नोमिनल अकाउन्ट र यसको बारेमा मैले डिटेल डिस्कसन गरिसकेको छु सो दिस मोडर्न रुल इज भेरी इम्पोर्टेन्ट फर अकाउन्ट इक्वेसन बेसिकली यसलाई हामी के भन्छौँ भने दिज रुल्स आर रिलेटेड टु फोर व्हिल्स अफ अकाउन्टिङ यु नो फोर व्हिल्स मिन्स the first one is that is assets, first wheel assets, second one liabilities, third one different expenses, यसको अर्को losses पनि हुन्छ र different incomes and gains योसँग रिलेटेड विभिन्न ट्रान्जेक्सन विभिन्न एक्टिभिटिजलाई चाहिँ हामीले कसरी अकाउन्टिङमा रेकर्ड गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट दिस इज भेरी इम्पोर्टेन्ट फर अकाउन्टिङ इक्वेसन यस अकाउन्टिङ इक्वेसन च्याप्टरको लागि दिज रुल आर भेरी इम्पोर्टेन्ट त्यसैले यसलाई हामी मोडर्न रुल मोडर्न सिस्टम र विच आर बेस्ड अन डिफ्रेन्ट फोर व्हिल्स अफ अकाउन्टिङ एसेट्स लाइबिलिटिज इन्कम्स एन्ड एक्सपेन्सेस र यसकै बेसिसमा हामीले डिफ्रेन्ट ट्रान्जेक्सन्स एक्टिभिटिज विच आर रिलेटेड टु मनी अर मनी एक्टिभिटिज ट्रान्जेक्सन्स कसरी हामीले चाहिँ अकाउन्टिङ सिस्टममा रेकर्ड गर्छौँ भन्ने कुरो म डिस्कसन गर्न गइरहेको छु र मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टर यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला किनकि दिस इज द भेरी इम्पोर्टेन्ट फर डिफ्रेन्ट लेभल अफ म्यानेजमेन्ट स्टुडेन्ट्स सबैको लागि हो र एउटा स्टुडेन्टले यो चाहिँ हेरिसकेपछि स्टडी गरिसकेपछि यसलाई सेयर गरिदिनु होला मेरो एकदम हार्टली रिक्वेस्ट पनि हो सो देयर आर फोर इफ एसेट्स एक्सपेन्सेस लसेस आर इन्क्रिजेस यदि हाम्रो बिजनेसमा यो विभिन्न एसेट्स एक्सपेन्सेस चाहिँ लसेसहरू इन्क्रिज भयो भने दे टु हेभ टु डेबिट इन जर्नल इन्ट्रिज यसलाई हामी डेबिट गर्छौँ सिमिलरली इफ सेकेन्ड वानमा इफ भाइस भर्सा अफ दिस वान इफ एसेट्स एक्सपेन्सेस लसेस आर डिक्रिज भयो भने दे टु हेभ टु क्रेडिट गर्छौँ फर इक्जाम्पल अब यसको इक्जाम्पल मैले नेक्स्ट उसमा दिएँ फर इक्जाम्पल जस्तो अब एसेट्स बढ्यो इक्जाम्पल परचेज कम्प्युटर रुपिज 50,000 एउटा हामीले दिस इज द ट्रान्जेक्सन र यो ट्रान्जेक्सन इफ एसेट्स इन्क्रिजेस अब हामीसँग अलरेडी एउटा थियो एउटा किन्यो भने हामीसँग दुईवटा भयो वाट कम्स इन भने पनि भयो इन्क्रिज गरे पनि भयो सो द इन्ट्री अफ दिस वान इज कम्प्युटर अकाउन्ट डेबिट एसेट्स बढ्यो टु वाट गोज आउट क्यास पनि एसेट्स हो एउटा एसेट्स इन्क्रिज भयो अर्को एसेट्स डिक्रिज भयो यो चाहिँ इन्क्रिज भयो कम्प्युटर एउटाको दुईवटा भयो भने क्यास चाहिँ डिक्रिज भयो यो हाम्रो रुलमा डिपेन्ड भयो कि इफ एसेट्स इन्क्रिजेस वी हेभ टु डेबिट इफ एसेट्स डिक्रिजेस वी हेभ टु क्रेडिट सिमिलरली जस्तो हामीले एक्सपेन्सेस जस्तो पेड स्यालेरी this is expense if expenses is also increases that we have to debit for example salary account debit salary increase we have to debit salary account debit so if we paid salary on cash goes out to cash account yeah it is the entry of बुझ्यो है अब यसमा के भयो भने salary expense हो salary is always expense for the business keep in your mind एक्सपेन्सेस भन्ने बित्तिकै के हुन्छ हाम्रो यो डेबिट भयो र स्यालेरी पेड गर्दाखेरि क्यास डिक्रिज भयो जस्तो 10,000 स्यालेरी पेमेन्ट गर्यो भने 10,000 क्यास डिक्रिज भयो 10,000 डेबिट एन्ड 10,000 क्रेडिट इट इज रुल यसलाई हामी के भन्छौँ भने दिस इज एक्सपेन्सेस एसेट्स कुनै लसेस पनि इफ इन्क्रिजेस जस्तो डिप्रिसिएसन ब्याड डेट्स रिटर्न अफ भयो भने अर्को फर इक्जाम्पल ब्याड डेट्स written off
रिटर्न अफ भयो भने ₹2000. Yeah, this is financial transaction. You know, bad debts is loss or expenses. Bad debts loss or expense. Right, we know losses, expenses are debited. Bad debts account debit to debtors because debtors or bills receivable पनि लेख्न सक्छौं. एसेट्स हो. यस्तो ब्याड डेट्स अथवा लसेसले यो ब्याड डेट्सले हाम्रो एसेट्स घटाउँछ. एसेट्स घट्यो भने क्रेडिट, एसेट्स बढ्यो भने डेबिट. यसैले मैले रुल चाहिँ एसेट्स बढे डेबिट घटे क्रेडिट भन्ने कुरो डिस्कसन गरेँ. सिमिलरली मैले अघिल्लो उसमा जान्छु अब. सो देन देयर आर डिफरेन्ट. अब नेक्स्टमा के छ भने इफ लाइबिलिटीज इन्कम्स गेन्स आर इन्क्रिजेस. यो बढ्यो, लाइबिलिटी बढ्यो, इन्कम पनि बढ्यो, गेन पनि बढ्यो भने that you have to credit. This is rule. Similarly, if liability, incomes, gains are decreases, घट्यो भने हामी के गर्छौं? डेबिट गर्छौं. ठ्याक्क एसेट्स को उल्टो लाइबिलिटी, ठ्याक्क इन्कम को उल्टो एक्सपेन्सेस, लसेस को उल्टो गेन. यसरी हामीले चाहिँ विभिन्न रुलहरू हामीले फलो गर्छौं, विभिन्न ट्रान्ज्याक्सनहरू हामी स्टडी गर्छौं र एउटा सिस्टमेटिक तरिकाले विभिन्न जर्नल एन्ट्री बनाउँछौं. यसकै इक्जाम्पल अब मैले नेक्स्ट फेरि प्लस गरेँ इक्जाम्पल अब हेरौँ है. अब इक्जाम्पलमा के छ भने जस्तो लाइबिलिटी इन्क्रिजेस वी हेभ टु क्रेडिट. फर इक्जाम्पल लोन टेकन फ्रम बैंक ₹1 lakh. So, right, this is a kind of transaction. एउटा ट्रान्ज्याक्सन हो र यो ट्रान्ज्याक्सनको बेसिसमा डिफरेन्ट अब हेर्नुहोस् है. यसलाई हामीले दिस इज द इम्पोर्टेन्ट. सो लोन लियो भने व्हाट कम्स इन बिजनेसमा के आयो? बिजनेसमा त क्यास आउँछ. क्यास अकाउन्ट डेबिट. बिजनेसमा क्यास आयो, क्यास डेबिट. वी हेभ टु डेबिट क्यास. एन्ड टु अब लोन बैंक लोन इज अ लाइबिलिटी. हामीले बैंकबाट लोन लियो भने दैट इज अ काइन्ड अफ बैंक लोन. बैंक लोन अकाउन्ट क्रेडिट. किनकि 1 लाख हामीले लोन लियो भने 1 लाख हाम्रो लाइबिलिटी पनि इन्क्रिज भयो, 1 लाख एसेट्स पनि इन्क्रिज भयो. किप इन योर माइन्ड है. क्यास के हो? क्यास एसेट्स हो. एसेट्स पनि बढ्यो, डेबिट भयो. त्यस्तै बैंक लोन लाइबिलिटी हो. लाइबिलिटीज पनि बढ्यो, लाइबिलिटी बढ्यो भने के हुन्छ? क्रेडिट हुन्छ. दिस इज द रुल. अब जस्तो अर्को फर इक्जाम्पल नेक्स्ट यदि हामीले चाहिँ पर्चेज्ड गुड्स फ्रम ABC company ₹20,000. You know, it is also a transaction activity. Purchase goods from ABC company. What comes in? Goods comes in. Goods को ठाउँमा हामी के लेख्छौं? Purchase लेख्छौं. Purchase or goods लेखी पनि हुन्छ, but better to write purchase. Account debit. Yeah, from means they are givers. Giver are basically पर्सन हो. पर्सन भनेको लाइबिलिटी बढ्यो. टु के हुन्छ हाम्रो? टु ABC कम्पनी भयो भने ABC कम्पनीले हामीलाई सामान दियो. ABC कम्पनी भनेको पर्सन हो. पर्सन हो र आफ्टर समटाइम्स अहिले क्रेडिट ट्रान्ज्याक्सन हो. क्रेडिट ट्रान्ज्याक्सन आफ्टर समटाइम्स वी विल पे. अहिले 20,000 को सामान किन्यौं र आफ्टर 1 month, आफ्टर 2 months वी विल पे टु दिस. अब यसको ठ्याक्कै जस्तो लोन टेकन फ्रम बैंक छ भने यसलाई यदि लाइबिलिटी घट्यो भने र अथवा क्यास पेड, अब घटेको कुरा गरौँ है, लाइबिलिटी घट्यो भने जस्तो क्यास पेड टु पेड गर्यो टु ABC कम्पनी. त्यही हामीले किनेको ₹20,000 पेमेन्ट गर्यो भने दिस इज ट्रान्ज्याक्सन. यो ट्रान्ज्याक्सनलाई अब घट्यो, घट्दाखेरि हामीले कसलाई पेमेन्ट गर्यौं? ABC. लाइबिलिटी घट्यो भने हामीले के भनेका छौं? डेबिट हुन्छ भनेका छौं. ABC कम्पनी अकाउन्ट डेबिट. अब यसलाई पेमेन्ट गर्दाखेरि क्यास गयो टु क्यास. हेर्नुस् है, अब लाइबिलिटी पनि घट्यो, क्यास पनि घट्यो. लाइबिलिटी पनि घट्यो, क्यास पनि घट्यो. ABC अलरेडी हामीले सामान किनेका थियौं, लाइबिलिटी थियो. अब हामीले पेमेन्ट गर्यौं, पेमेन्ट गरिसकेपछि लाइबिलिटी घट्यो. लाइबिलिटी घट्ने बित्तिकै क्यास पनि घट्यो.